उठाउनु एकदम गाह्रो भयो। पानी पिउनु अब भयो न हो गर्नु पानी पिउनुहोस् प्लिज म थेरापिस्टको फेस गरेर म कुरा गर्छु अब ल पानी पिउनुहोस् त ल सबै कुरो हाम्रो पुलिस उठाउनुहोस् ब्याङ्कबाट लोन निकाल्दैछु म त साँची बस्दे भनेर चाहिँ ब्याङ्कका हाकिम बनेर आएका व्यक्ति के नाम भन्नुभयो आलोक कार्कीले चाहिँ साइन गराउनु भयो भन्नुभयो पहिलेको कुरा सम्झनु म मलाई किन मन मलाई किन त्यस्तो गरेर साइन लाउँथ्यो र मलाई त्यो सरेर मलाई फसाओ हेर्नु सर 5 करोडको लोन आउँछ भने सुमित्रा कार्कीले पटक फोन गरेर तिम्रो व्यवहार मिल्छ भनेर मलाई सही गराओ त्यो कागज गर्न लगाएर मलाई केस हालेर हेर्नु सर पढेर सुनाउनु भाइ मलाई के पढ्न आउने भन्दाखेरि गरेर त्यसले नबुझ्ने हेरेर मलाई पढेर सुनाए ब्याङ्कको सरसँग सही कुरा गराएको कल सबै मसँग छ सर यहाँ ब्याङ्कको सर फाइनेन्सको त्यो फाइनेन्सको सर सुमित्रा भन्ने मान्छेले 10 जना सरसँग कुरा गराएको छ यहाँ रेखा छ मसँग एकदम पिनमा छ पिनमा मेरो त्यही माथि एउटा किडनी छ हेर्नु सर मलाई यिनीहरूले मलाई प्लान गरेर फस मलाई मार्न सामान आयो मलाई एक्लै एक्लै पारेर मलाई कहाँ कहाँ सहयोग कार्कीले मलाई जरी बुन्या ल्याएर मलाई कपाली तमासुमा मलाई सहयोग गर्नु लायो मेरो बुढालाई फलेर हेर्नुहोस् त यही कागज हो यिनीहरूले मलाई ऊ गरेको होला जस्तो लागेको छ है मम्मा सर भगवान् जानु कसले बनाएको कागज चाहिँ कसले बनाएको थाहा छैन मलाई जरिबुटी होटेलमा र कोठेसरा लगाएर मलाई सही गर मेरो बुढा मलाई 10 वटा जतिको सही गराएको छ है सर यो चाहिँ 5 करोडको लोन आउँछ भनेर तिम्रो व्यवहार मिल्छ भनेर मलाई ठिसाएको छ सर हजुर सुन्दिनँ होला मलाई नरुनु एकछिन आराम गर्नुहोस् नमस्कार हजुर म राजु लामा मङ्गोलियन हार्ट यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला नमस्कार हजुर विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन कति साल हो त्यो चाहिँ मलाई थाहा भएन हेर्नुहोस् सर अनि त्यहाँबाट त्यहाँ पछि सबै काँडाघारी 2-4 वटा घर हेरेँ मलाई मन परेन अनि त्यहाँबाट मन नपरेपछि यो कुमारी सेरेसले चाहिँ घाना घुनु कुरा सुनेछ यो बुढी माउसँग पैसा छ भनेर घर किन्नु ल्याएछ अनि त्यहाँबाट यहाँ पुसेको घर छ पुसुतम पराजुले घर बेच्ने भन्ने कुरा छ ल यहीँ घर किनौँ भनेर होइन यो सबै अब कुरा त गर्नु पऱ्यो अनि त्यहाँबाट मलाई अनि यो घर किन्ने अरे अनि त्यहाँबाट किन्ने अरे खोइ कति लाख हो बहिना गरेको तर मलाई थाहा छैन त्यो कति लाख बहिना गरे हो कति लाख त्यो कागज बनाऊ मलाई चाहिँ देखाएन नि यिनीहरूले केही गरेकै छैन सुरुमै बहिना कागज भनेर पैसा चाहिँ सुरुमा बुझाउनु भयो तपाईँ कागज पनि गर्यो गरेन कागज गरेन अघि भन्नुभयो कागज गर्यो देखाएन भन्नुभयो फेरि कागज गर्ने मैले भने ओए वकिल राख्नुपर्छ कागज गर्नुपर्छ म एउटा आए मान्छे हो नि त पढ्नु लेख्नु आउने मान्छे तिनीहरूले पनि ठक्नु हुँदैन नि त खास गरेर ती कहाँ छिन् ती शेर कुमारी श्रेष्ठ त्यहीँ छ हामीले केही गरेको छैन यो चेक आयो अहिले कहाँ हुनुहुन्छ उहाँ त्यहीँ हो नजिकै
हामीले उहाँलाई खोज्न गयौं र जवाफ माग्यौं भने पक्कै पनि यो विषयमा खुलासा त होला नि त हैन खुलासा त हुन्छ होला भेटाज अनि त्यहाँबाट भेटाउनु भएको छैन अहिले उहाँ हुनुहुन्न बोल्दैनौं हामी मलाई मेन चाहिँ फसाउने नि सुमित्रा हो त्यसले भेटाइदिएछ हैन भेटाउनु भएको त थियो नि त तपाईलाई सुरुमा घर किन्नुस् उहाँसँग मिलेर उहाँको घर छ भनेरै भेटाथ्यो कि के भनेर भेटाथ्यो त्यो त अब पहिली नि मेरो म फसे मेरो बुढा वा के रे उबार जापानमा राउन लाए मलाई घरबाट निकाल्छ त्यो त मलाई त पहिली फसेरे छ मलाई त थाहा छैन नि त म भन् मलाई भेट्न भन्दा पहिली फसिसकेरे छ यो कुरा मलाई थाहा छैन को मान्छेसँग फस्यो के गरे मलाई थाहा छैन अनि एकासी आएर हैन त्यो म फसे भन्दा भन्दै त्यहीसँग जोडिएर तपाईँ घर किन्न हिँड्नुभयो घर किन्नु होइन त्यो घर त मैले छुट्टै खोजेँ हो अनि त्यो सुईका पापछि चाहिँ ज्यापै भेट भयो ठिक छ उहाँ चाहिँ उहाँको श्रीमान जापानमा बस्नुभएको हो सुमित्रा अनि सुमित्रा तपाईँसँग भेट्नुभयो मसँग होइन कुमारीसँग भेट भयो कुमारी त्यो पैसासँग पैसा छ भने चाहिँ जम्का भेट भयो अनि त्यहाँबाट अनि त्यहाँबाट है अनि त्यस्तो त्यस्तो खेल खेल्दै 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 मलाई आफ्नो मान्छेसँग भेट्नु नदिने अनि मलाई एक्लास पार्ने अनि त्यहाँबाट खेल्दै खेल्दै गयो पैसा पनि सिद्धियो पैसा पनि सिद्धियो त्यहाँबाट छोरीको नाममा थियो त्यो पनि सिद्धाइदिए अनि सबै हिस्ट्री त मैले खोल्नै पर्छ यो हजुर मेरो छोरी अब ब्याङ्कमा 50-60 लाख थियो त्यो पनि सिद्धाइदिए छोरीलाई फकाए छोरी एकातिर छोरा एकातिर म एकातिर बुढोलाई फोन गर्नै नपाउनु फोन नगर्नु फोनै नगर्नु बुढालाई पैसा गएको छ सुमित्राले चाहिँ सुमित्रा कार्कीले चाहिँ बुढा नआए तिम्रो बुढा नआएको म व्यवहार मिलाउँछु भन्दाखेरि लास्टमा पैसा फस्दै एक महिनामा कहिले 6 लाख 7 लाख पठाउने अनि लास्टमा त्यस्तै अनि त्यहाँबाट त्यो ब्याङ्कको भएको त्यो अलिअलि भएको पैसा सबै सिद्धिएर अब बुढोले उहाँले पठाउनुहुन्थ्यो उहाँले पठाएपछि ल आज पैसा आयो भने तुरुन्तै फोन उहाँ जाँदो रहेछ मलाई त थाहा छैन नि त म भने सोझो मान्छे बिचमा सुरुमै सुमित्राले चाहिँ घरका कुरा निकाल्नुभयो कि म फसेँ भन्ने कुरा सुरुमै भन्नुभएको थियो कि केही समय एक दुई महिनापछि भन्नुभयो कहिले भन्नुभयो सुरुमा अब त्यसले ऊ गर्यो अनि त्यहाँबाट कता घर गर्ने घर अब यसले चाहिँ घर अब यस्तो यस्तो गर्ने अब म फसेँ म यस्तो यस्तो भएँ भनेर कुमारीसँग कुरा पहिले नै चिन्जान रहेछ नि त उनीहरूको मलाई त थाहा थिएन हेर्नु त्यो त तपाईँलाई थाहा हुने कुरा भएन उनीहरू चिन्जान भएरै तपाईँलाई भेटाउने कुरा भयो त्यो भइ नै हाल्यो तर तपाईँसँग भेट भएपछि सुरु चरणमा के कुरा भयो भन्नुहोस् त म त्यहाँबाट उताबाट कुमारले उसकै कोठामा सार्यो कसको कोठामा त्यही हामी यतापट्टि एकै ठाउँ भयो घर एउटै भयो बापछि कुमारी श्रेष्ठ र तपाईँ एउटै घरमा आउनुभयो एउटै घरमा त्यसले राख्यो राखेपछि त अनि त्यसलाई हिस्ट्री त सबै थाहा भइहाल्यो अनि त्यहाँबाट आज एक महिनापछि आउने 6 लाख 7 लाख पैसा आउने त्यत्तिकै 2 लाख आए पनि त्यत्तिकै कागज नगरिदिने 3 लाख आए पनि कागजै नगर्ने त्यस्तरी लया पटक पटक लया हो क्या त्यति फसिसकेको छ सुरु चरणमा कति फसाउनु भयो तपाईँको एकाउन्टमा तपाईँको ब्याङ्कमा चाहिँ कति 1 करोड थियो भन्नुभयो कति थियो अब त्यो त मैले अघि पछि नै म सोद्धा पनि सोद्दिनँ जति छ अब त्यहाँ अब त्यो मलाई त्यो सोध्ने कुरा पनि भएन है मलाई यत्तिकै त्यो होइन सुरुमा घर किन्ने भनेपछि घरको रेट कति भए कति मूल्य तोकियो यो मूल्य सुल्य सबै यो सुमित्रा कार्कीले गरे हो होइन सुमित्रा कार्कीले त गर्नुभयो मूल्य घरको तर ठ्याक्कै तपाईँ त किन्ने कस्टमर हो घरको मूल्य यति नभनिकन त कसरी पैसा दिनुहुन्छ भन्ने कुरा के सुमित्रा कार्कीले यस्तो खेल खेल्यो अनि मेरो घरमा मेरो नाममा ल्याउने तपाईँले पैसा हाल्ने भन्ने गरेको थियो त्यो ल्याए कि ल्याएन मलाई थाहा भएन है सर म त्यो आन्दोलनमा परेँ अनि किन हाल्ने त तपाईँले तपाईँको पैसा अर्काको नाममा घर गर्ने भनेपछि किन तपाईँले राज्य खुसी हुनुभयो हजुर अनि मलाई चाहिँ अनि पछि तपाईँको नाम ल्याउने
अहिले चाहिँ मेरो नाममा गर्ने भन्ने गराथे मेरो परिस्थिति थिएर आदि उदि गइसक्यो त्यही त अचम्म लाग्दो कुरा के जति सोझो नै जति नपढेको भए तापनि आफ्नो पैसा अर्काको अर्काको नाममा चाहिँ आफूले पैसा तिरेर चाहिँ घर गर्दिने भन्दाखेरि त यो अलि अविश्वासिलो कुरा भएन भने मलाई त्यो त मलाई त इनाले त त्यो सबै उ गरे हुन् मेरो पैसा लुट्नकै लागि आका हुन् हैन लुट्न त ठीक छ लुट्ने चोर फटाले त लुट्ने साजिश गर्ला प्लानिङ बनाउला त्यो कसले गर्ला के गर्ला त्यो कुरा छुट्टै भयो तर तपाईं स्वयं त तपाईंको पैसा हो सुमित्रा जीको पैसा त होइन हो तपाईंको हो नि त पैसा पैसा त मेरो तर तपाईंले पैसा तिरेर उहाँको नाममा घर गर्दिनलाई के कारणले राजी खुशी हुनुभयो भन्ने कुरा के यिनर चोर फटा हुन् मैले यसरी पैसा खान्छु यसै गरेर तोल्छु भनेर इनले कुनै न कुनै लोभ लालचमा पक्कै आउनुभयो तपाईं लोभ लालचमा होइन तपाईंलाई या त अहिले पैसा तिर्नुस् यो घर चाहिँ मेरो नाममा गर्छु अनि तपाईंले यसको दुई गुणा बनाएर दिन्छु भन्या थियो कि प्रश्न गर्नुस् है कुरा प्रश्न त अब के गर्नु अब म फस्या मान्छे हो मलाई यस्तो यस्तोरी बचाइदेऊ यस्तो यस्तो गर्दै भने मेरो आफ्नो मान्छे मलाई सम्मलाई भेट्नु नदिने इनाले मलाई केही गर्नै नदिने ल कसरी फस्या म फसे कसरी म फसे मलाई बचाइदेऊ भन्ने कुरामा कुन शर्तमा चाहिँ तपाईं राजी खुशी हुनुभयो भन्नुस् त तपाईंले उहाँका कुरा के कारणले मान्न तयार हुनुभयो अब इनहरुको त अब धेरै मलाई म एक्लै म मेरो आफ्नो मान्छेलाई भेट्नु नदिने इनहरुले हैन अनि त्यार आफ्नो मान्छेले मेरो कोठामा आए नि लखेटिहाल्ने कुमारले किन त्यस्तो भयो अब त्यस्तै नेट थियो होला इनहरुको के भनेर लखेट्थे खुकुरी नै निकालेर लखेट्थे इनहरु यहाँ आउँदै नआउ तिमर भन्नै मलाई त्यही सार्यो त्यहाँबाट सारेपछि हामी एकै ठाउँ भयौँ अनि यिनीहरूले मलाई एक्लास पारेर हो त्यस्तो गराऊ मात्र मैले तपाईँलाई एउटै प्रश्नको जवाब मागिरहेको छु तपाईँ र सुमित्राजीको सम्बन्ध भयो साथी बन्नुभयो होइन र घर किन्ने कुरा आयो तपाईँ त घर खोज्दै हिँडिरहनु भएको थियो अन्तिममा उहाँ घर तपाईँले किन्ने उहाँको नाममा के कारणले गर्नलाई राजी हुनुभयो गर्ने भन्ने कुरा थियो हेर्नु सर मलाई एक्लाख पारे आफ्नो मान्छे भेट्नु नदिने यस्तो भनेको छ है त्यसमा मैले नि सुनेको छु सबै विदेशमा भए मान्छेले कसरी सुन्नु भयो त्यति नै इसको नाममा लियो भने महँगो गर्छ अरे त्यो मान्छेले सुमित्रा र त्यो पुरुषोत्तम पराजुलीको साठगाँठ छ यस्तो मिले महत्त्व उसलाई भयो सस्तो घर मिल्ने सुमित्रालाई यसलाई भयो महँगो मिल्ने त्यो भएर उसको नाउँमा गर्ने अनि मैले किन्ने म मेरो नाउँमा गर्छु मलाई भाइ यसले मिलाएर दिन्छ सुन्नु न यो कुरा तपाईँले कसरी थाहा पाउनु भयो त तपाईँ त विदेशमा हुनुहुन्थ्यो मेरो बुढीले मलाई खुद यतिखेर भनेको छ नि अहिले किन हामीलाई भन्नु भएन त यसलाई बोल्न आज यो डिप्रेसनमा छ यो डिप्रेसन यो बरु ढल्छ सर प्लिज मैले तपाईँलाई भने यो अहिले ढल्छ बरु यसो गरेर हामीले कति कुराहरू कतै तपाईँहरूले लुकाउनु भएको छ जस्तो लाग्छ मलाई प्रश्नै गर्नुहोस् है यो होइन भने हामी दुईतर्फी कुरा आउँछन् भोलि सुमित्राजी पनि आउनुहुन्छ मिडियामा हामी उहाँलाई पनि कुरा सोध्छौँ किनभने हामी त दुईतर्फी कुरा राख्छौँ है बुझ्नुहोस् यहाँले बुझिसक्नु भयो होला दुईतर्फी कुरा राख्छौँ यहाँ आउनु भएको छ यथार्थ बोल्नुपर्छ भन्नुहोस् के कुरा लुकाउँदै हुनुहुन्छ के कुरा हामीसँग हामी पीडित हो सर हामीले तपाईँहरूकोमा अब सहयोग माग्न आयौँ तर हामी लुकाउने किन भयो अब झुट्टो पनि बोल्दैनौँ लुकाउँदैन पनि तपाईँले उहाँलाई यो कुरा कहिले भन्नुभयो यो कुरा उतिखेर अब यो घर किन्ने कुरा विषयमा चाहिँ अघि हजुरले उहाँलाई सोध्नुभयो है कसरी त्यो कुमारी श्रेष्ठ सुमित्रासँग कसरी रिलेसन हुनुभयो भनेर सोध्नुभयो नि प्रश्न तर यसलाई बोल्न पनि आउँदैन यो डिप्रेसनमा छ है भने त्यो कुमारीले अब हामीले घर किन्ने हामीले घर हेरेर चाहिँ धापा खेल्नु हो मैले खुद मेरो साथी मेरो कम्पनीबाट आएको थियो छुट्टी त्यो मान्छे धापा खेल्न बस्छ कोठामा त्यही घर चाहिँ बेच्ने भएको कारणले गर्दाखेरि अनि त्यो घरको दाम चाहिँ त्यहाँ भनेको थियो 85 लाख 85 लाख भनेको थियो 85 लाख मेरो बुढी गएको पनि हो त्यो घर हेर्न घर चाहिँ एकटल्ले रहेछ चारानामा बनेको एकटल्ले 4 फुटे बाटो भएर बुढी खुट गएर हेरेको मन परेन मन नपरेपछि अनि त्यहाँबाट घाना पनि अरू घर त
नाद्दमा एउटा यता बाडे गाउँपट्टि दुईटा घर उतै हेरेको त्यहाँबाट यो यता उतै हिनेपछि चाहिँ इनेरले चाहिँ ओहो इनेर घर किन्नु खोजि गरिरहेछ भन्ने थाहा पाएछ कुमारी भन्ने श्रेष्ठले थाहा पाएपछि अनि अब हाम्रो कोठा चाहिँ पहिले कुमारी श्रेष्ठसँग होइन अलि टाढा हो घर किन्ने भनेपछि थाहा पाएपछि कुमारी श्रेष्ठले योसँग पैसा रहेछ भनेर थाहा पाएर यसलाई खुट कुमारी बसेको घरमा कोठा सारेर त्यहाँबाट कुमारीले त्यो सुमित्रा कार्की भन्नेलाई बोलाएर ल इनेर घर किन्दैछन् रे भनेर राम्रो रिलेसन साथीभाइ बनाएर हाई फाई सबै बनाएर ल किन्ने भए ल अब हामी ल हेर न त घर भनेर पुरुषोत्तम परालीले घर देखाएर 3.5 तलेको ल यो घरको अब बुढीलाई अघि पैसा भन्न आएन यसले केही पनि बोल्न सक्दैन 1,80,00,000 त्यो घरको दाम भएर बुढीले खुट्टमा फोन गरेका छ अनि हाम्रो पैसा कति छ ब्याङ्कमा मेरो 1,00,00,000 पैसा छ त्यो बेला 1,00,00,000 पैसा छ तर यसलाई केही बोल्न आउँदैन प्लिज सर यसले बोल्न आउँदैन यो डिप्रेसनमा छ 1,00,00,000 पैसा छ घरको 1,80,00,000 भनेको छ अब नपुगेपछि अरू पैसा त चाहियो नि अब म पैसा हाइफाई यताउता गर्न लागि ल न त लिउँ होइन भनेर अनि कुरो भयो बुढा ठिक छ सुन्नुहोस् है उहाँले अघि के भन्नुभएको छ भने 1,00,00,000 त उहाँको खातामा भयो तपाईँले पनि भन्नुभएको छ 1,00,00,000 थियो भनेर तर छोरीको नाममा रहेछ नि त 50-60,00,000 रुपियाँ त्यो छोरीको नामको चाहिँ सर मैले छोरी चाहिँ पटनालाई अस्ट्रेलिया जानेवाला थियो अनि त्यहाँबाट मेरो नाउँबाट ब्याङ्क खाता खोलेर मेरो नाउँबाट जानु पर्दा कृषि विकास ब्याङ्कमा भयो कृषि विकासबाट ब्याङ्कबाट नमिलेर अब मैले अर्को ठाउँमा खोलेको यो हिमालय कुन चाहिँ ब्याङ्क हो यो स्ट्यान्ड चार्ज कुन चाहिँमा खोल्नु पर्ने भएर उसकै नाउँमा राख नि त विदेश जानेलाई पैसा भनेर 60,00,000 पैसा उसको नाउँमा राखेको थिएँ पैसा अनि कसरी खाइदियो भन्नुहुन्छ भने जुन हाम्रो पैसा 2,00,00,000 पैसा सिधै नि यसले खाएर होइन एकछिन रोक्नुहोस् पहिला त 1,00,00,000मै छौँ हामी त्यो पछिको कुरा हो होइन 1,00,00,000बाट सुरु गर्नुहोस् न 1,00,00,000 सुरु गर्ने उहाँले 1,00,00,000 उहाँको घरको रेट 1,80,00,000 भयो होइन 1,00,00,000 चाहिँ उहाँको खातामा थियो बाँकीको त्यो 80,00,000 कसरी तपाईँहरूले जोर जम्मा गर्नुभयो त्यतिखेरसम्म छोरीको पैसा चलाउनु भएको छैन नि तपाईँहरूले अब छोरीको पैसा त्यो तपाईँको मेरो 1,80,00,000 घर किन्ने भएपछि अब पैसा त कति घरको भन्छ भनेर पैसा पर्छ हामीसँग एक हुन्छ नि त इस्टिमेट गर्नु पऱ्यो नि मसँग 1,00,00,000 पैसा छ त्यही भएर हामी घरको खोजीमा त्यस पछाडि अब अरू पैसा चाहिँ म यहाँ अब यहाँ घरको 1,80,00,000 भनेपछि अनि म सबै पैसा म खोजीमा गरेको छु होइन खोजीमा गरेको छु तर मेरो छोरीको पैसा चाहिँ 60,00,000 चाहिँ अलरेडी उसकोमा मैले त्यो दिएको थिएँ 1,00,00,000 छोरीको नाउँमा राखेको थिएँ अब छोरीको नाउँमा 60,00,000 छँदैछ होइन अनि त्यहाँबाट मैले अरू जोरजाम गरेर सबै म पटकपट्टि त्यो 6,00,00,000-7,00,000 पठाइरहेको छु घर त अब किन्न पऱ्यो 1,80,00,000मा पठाइरहेको छु त्यो पैसा मेरो 1,00,00,000 पनि सिध्याएर त्यो छोरीको पनि होइन सबै ल अब त्यो जग्गा किन्ने भएपछि छोरीको पैसा पनि यता लिएँ नि त होइन लिएँ नि त हामीले 60,00,000 80 त पुर्याउनु पऱ्यो त्यो पनि ल्याएर 1,80,00,000 60,00,000 हाम्रो गयो अनि त्यहाँबाट पछि नपुग पैसामा उताबाट मैले पटक पटक पठाएछ त्यो चाहिँ अब त्यो पैसा फसिसकेपछि त्यो 1,60,00,000 चाहिँ फसिसकेपछि ल अब चाहिँ यो पैसा हाम्रो यो घर चाहिँ फाइनेन्सले तानेको रहेछ होइन अब हामीले वकिल ल्याएर त्यो पैसा उठाउनुपर्छ त्यो घर चाहिँ हामीले किन्न पाउन्न भनेर अनि त्यो पटक पटक पठाएको पैसा पनि सबै चाहिँ साफसुप उयो खाएर साइड लागेर बसेका हामीले फोन म आएको अस्ति कार्तिक 23 गते 1 साल भयो त्यो 1 सालभरि सुमित्रा कार्की भन्नेले हामीलाई फोन गरेको छैन एक मसँग यहाँ मोबाइलमा यहाँ 10,000 रेकर्ड होला 10,000 रेकर्ड छ सुमित्रा केसीले एक कल फोन गरेको छैन सबै यहाँ हामीले गरेको छ भोलि दिन्छु पर्सि दिन्छु 10 बजे 5 बजे लाउनुभयो कृषि विकास ब्याङ्क माछा पुछ्रे ब्याङ्क यो फाइनेन्समा आउनुहोस् भनेर पटक पटक यस्तो झुक्याएर अनि यहाँ ब्याङ्कको सरसँग सही कुरा गराएको कल सबै मसँग छ सर यहाँ ब्याङ्कको सर फाइनेन्सको त्यो फाइनेन्सको सर सुमित्र भन्ने मान्छेले 10 जना सरसँग कुरा गराएको छ यहाँ रेकर्ड छ मसँग किनभने त्यो ब्याङ्कको सरले पनि मलाई फोन गरेर 4,40,00,000 पैसा निकाल्यो भोलि तपाईँको पैसा पाउनुहुन्छ तपाईँले अति नै गर्नुभएछ सुमित्रालाई त्यही भएर यहाँ मान्छे हटात्या हुन लाग्यो त्यही भएर मैले तपाईँलाई कल गरेको है भन्ने रेकर्ड पनि यहीँ छ प्लस यो सुमित्रा कार्की र यो के अरे
पैसा ले भनी कराउँदा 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 तर म आएर मलाई एक साल धात्यो पैसा ले चेक ले कि म के गरौं त हामी मरौं भन्दाखेरि ल किन मर्न पर्यो भोलि पैसा आउँछ माछा पिसेर ब्याङ्कमा आउँछ भन्ने गरे पनि यही छ सर त्यो सुमित्राको प्लस त्यो शोभा कार्की भन्नेको मलाई चेक दिएको छ यहाँ डेक करोड कराउँदा कराउँदा दिएको साढे तिन महिनाको डेट पछि राखेर दियो यो डेट सबै सके अहिले यो आठ महिना भयो चेक बस गर्यो हरेक ठाउँ पुलिसमा गयो पुलिसले पनि अब ल यो मान्छेलाई पक्रिन सकिन्छ कहाँ छ के भन्नुभयो सुमित्रालाई फोन गर्दाखेरि यो चेक गर्न जुन सुमित्रालाई फोन गर्छु यो शोभा कार्की भन्नेमा तेरो बहिनी फोन किन लाग्दैन फोन लाग के फोन उहाँ ब्याङ्कले भने चाहिँ साइन मिलाएको छैन भनेको छ अनि त्यहाँबाट अनि ब्याङ्क ल त्यो शोभा कार्की भन्ने मान्छे चाहियो भन्दाखेरि सुमित्रालाई फोन गर्दा मान्छे छैन कहाँ छ मान्छे भन्दा रामेछापमा छ भन्छ किन रामेछापमा छ अनि मान्छे यहाँ आउँदैन आउँछ तर मैले ल्याउनुपर्छ ल म ल्याउँछु ल ले न त ल्याउँछु उसलाई के अरे गाडी भाडा उसले 10,000-20,000 दिएर मैले ल्याएँ भन्छ तर मान्छे भेटा भन्दा भेटाउँदैन किन बोल्छ किन यस्तो हामीले कि आफ्नो पैसा पनि दिन नपाउनु म बोल्नु पनि सक्दिनँ मलाई पढ्नु लेख्नु पनि आउँदैन सबै मलाई यस्तो गरे हुन् यो सुमित्रा कार्कीले पैसा लगाए हो यो सबै पैसा निकाल्न जाँदाखेरि तपाईँ एक्लै गएर ब्याङ्कबाट निकाल्नुहुन्थ्यो या सुमित्राजीसँग गएर निकाल्नुहुन्थ्यो त्यो पहिला पैसा त सिद्धो सर निकालेर होइन जहाँ जहाँ जानुभयो त्यहाँ हुन सक्ला सिसिटिभी फुटेज होलान् केही हुनसक्ला को जानुभएको थियो ब्याङ्कमा त्यहाँ त अब सुमित्रा कार्की पुसेको बुढाबुढी अनि हामी खोइ कुमारी हो कि त्यो मलाई त्यति ऊ भएन को भन्नुभयो पुसे बुढाबुढी सुमित्रा कार्की सुमित्रा कार्की अर्को के बुढाबुढी पुसे बुढाबुढी पुसे पुरुषोत्तम बुढाबुढी पुरुषोत्तमको बुढाबुढी त्यो मलाई त्यत्तिकै आन्दोलनमा पारे हुन् भनेपछि पुरुषोत्तमका बुढाबुढी पनि जानुभयो मलाई त्यो सोध्नै सुनिताको पनि बुढाबुढी जानुभयो बुढाबुढी होइन बुढी चाहिँ म त्यहाँ सुमित्रा सुमित्रा त बुढी भयो पुरुषोत्तमको त बुढाबुढी जानुभएको थियो नि त होइन अनि त्यहाँ गइसकेपछि त्यो पैसा तपाईँले सुमित्रालाई दिनुभयो कि पुरुषोत्तमलाई दिनुभयो सुमित्रालाई पनि ल्याऊ सुमित्रालाई दिनुभयो घर चाहिँ किन्ने सुमित्राजीको नाममा गर्ने होइन गर्ने भन्ने कुरा चाहिँ त्यो त्यो थियो नि तपाईँहरूको पछि चाहिँ नाममा भएन अहिले अब यो अब यहाँ यो अब यसको रहस्य के छ थाहा भएन हेर्नु सर म त अहिले 6-7 वर्ष त म त रुएरै म भिटेँ नि त मलाई यो केही सोध्न आउँदैन हेर्नु सर पहिलाको कुरा केही आउँदैन त्यहाँदेखि मलाई हरेक रोग छ नसा दुई ठाउँ चेप्या छ एकातिर एकातिर 500 तिरेर म थेरापीमा म दिनकै थेरापी जान्छु थेरापी गरेन नि यो मेरो दिमागले काम गर्न हेर्नु सर मेरो त यो अहिले आँसु मेरो रोएरै सिटिसक्यो पहिले नि तपाईँकी छोरी त्यति धेरै पढ्नु भएको थियो छोरा हुनुहुन्थ्यो फेरि पनि कसैलाई नलिएर तपाईँ कारोबार गर्दै छोरी त बिहानै 6 बजे जाने हो छोरी कलेज 7 बजे 8 बजे आउने हो मेरो छोरी अब बालाज पढ्ने हो सुमित्रा कार्कीले यिनीहरूको के थियो के थियो रहस्य मलाई थाहा भएन हेर्नुहोस् म एकदम पीडनमा छु पीडनमा मेरो त्यही माथि एउटा किडनी छ हेर्नुहोस् सर मलाई यिनीहरूले मलाई प्लान गरेर पसा मलाई मार्नसम्म नआए मलाई एक्लै एक्लै पारेर मलाई कहाँ कहाँ सहयोग गर्नु होइन मलाई यो कुरा किने मलाई धेरै पढाउनु नसक्नु मेरो त्यही माथि एउटा किन्ने छ हेर्नुहोस् सर मेरो दुई ठाउँ नसा चेप्या म पिँढै पिँढा म हजुरको अफिसमा आएर मैले त्यो गुनासो पोख्नु पाएँ हेर मलाई के प्लान गरे हेर्नु सर मलाई के पनि थाहा छैन मैले हजुर सर मलाई वर्षौँदेखिको मलाई यो पीडा थियो मलाई धक्का छोडी मलाई रुनु मन थियो मैले म बोल्नु सक्दिनँ सर मलाई यिनीहरूले मलाई मलाई धेरै फसाएको छन् मलाई त मार्नु आए मलाई
ये क्या जाती स्वर वाले अलगकार की ले मला जारी पुण्या ले मला पपाली तो मसु मला सोय गर्न लाए मेरो बुढाला छले रे हेर्नु छ मला पुरै पुरास मैले सोय गर्न नभनी बैंकमा लोन आउँदैन रे सर मलाई त्यसैले नि यो अलगकार की ले सुमित्राले मला बैंकको मान्छे भनेर सम्झ मला पढ्नु ल्याउन आउँदैन मलाई राम्रो छ गरे सही गर्न आउँदैन हेर्नु सर मलाई पढ्न ल्याउन केही आउँदैन मलाई मेरो सबै मेरा रुएन आशिष म त शत्रुको अगाडि किन रोएर भन्नु भनेर नरोको मात्रै मलाई यति छाती दुख्छ हेर्नुस् यति छाती दुख्छ कि मलाई म बोल्नै सक्दिनँ हेर्नु सर मेरो पैसा खाएको भनेपछि तपाईँलाई लोन निकाल्नका लागि भनेर कागज पनि गरे बुढाबा छलेर मलाई कपाली तमास मलाई पढेर सुनाउन भन्नु मलाई सुनाएन यही कागज होइनले मलाई उ गरेको होला जस्तो लागेछ है मनमा सर भगवान जानु कसले बनाएको कागज चाहिँ कसले बनायो थाहा छैन मलाई जरिबुटी होटेलमा र कोठेसरा लगाएर मलाई सही गराउ मेरो बुढाबा कुन होटेल हो मैले हिस्ट्री सबै खोल्नै पर्यो नि मलाई यिनीहरूले मलाई सब मैले त हजुरसँग भेट्दा मैले यति गुनासो गर्नु पाएँ मेरो यो गुनासो कसैले सुनिदिनेवाला छैन नि हेर्नु यिनीहरू मलाई सरासर ठग्यो क्या सर मलाई केही पढ्नु लेख्न आउँदैन बुढालाई नलिकन आइज भने सुमित्राले तर मैले रेकर्ड गरेन है अनि यो का तिमीले सही गरेपछि यहाँ ब्याङ्कमा लोन आउँछ भनेर मलाई त्यस्तो गराएको छ मेरो दुईवटा छोराछोरी छन् है मैले छोराछोरीको लागि बाँच्नु पऱ्यो नि मलाई त्यस्तो त्यस्तो गराएको छ सर मलाई दसवटा जति सही गराएको छ है सर यो हिस्ट्री त त्यो राणीलाई ल्याएर मलाई यहाँ बर्रा बर गरेर बोल्नुपर्छ हेर्नु हात हाल हाल भयो म होस् सर हेर्नु मलाई यस्तो दजट्या छ कि मलाई कोठेश्वर आइज भन्ने छोरालाई नसुना भन्ने मेरो छोरा त पढाएको छ नि मेरो छोरी त अहिले 4 वर्ष भयो मैले कति दुःख गरेर पढाएँ मैले दुनियाँसँग ऋण पनि गरेको छु होइन यो त बुझेर शान्ति छैन सर तपाईँ हजुरहरूले मलाई त्यस्तो त्यस्तो गरेर गरे होइन म रुन्छु मलाई रुएपछि मलाई आनन्दमा आउँछ मलाई यस्तो यस्तो गरेको छ हेर्नु सर त्यो सरले मलाई दुइटा टमस कपाल हेर्नु पढ्नु मलाई पढ्नु आउँदैन मेरो छोराछोरीलाई न छोरीलाई छोरालाई नलिएर आएछ तेरो श्रीमानलाई नभनी आएछ भन्दाखेरि अहिले 3 करोडको त्यो चाहिँ हाले होला सर हेर्नु मलाई केही आउँदैन तिमी आएपछि तिमीले सही गरेपछि मात्रै सुमित्राले नि फोन भएर तिमी आएपछि गतिलो चाहिँ ऊ के अरे साँची पर्नु परेन मलाई सही गराएको छ सर कपाली तमास हजुरले कपाली तपस मलाई पढ्न आउँदैन हेर्नु मलाई राम्ररी सही गर्नु आउँदैन मैले छोराछोरी ज्यामी काम गरेर पहिला मैले पढाएँ हेर्नु मलाई मेरो गुनासो कहाँ कहाँ गएर मैले पुलिस रिपोर्ट गर्नु मैले नसकेन मेरो बुढा आएर मलाई भोलि दिन्छु पर्सि दिन्छु चेक भनेर मलाई कति मलाई एक्लै एक्लै बोलायो नरे फान्दा पनि बोलायो दुनियाँ त मलाई आज सामामा पैसा दिन्छु भनेर मलाई उहाँ लगेर तिमी काकी एक्लै आउनु मलाई एक्लै आउनु भने मैले मनले नमारेर मेरो दिदी हिजो अस्तितिर जानुहुन्थ्यो नि सँग हो त्यो मेरो आफ्नै दिदी हो आफ्नै दिदी मलाई त्यो दिदीसँग टर्चर गर्नु नदिने आफ्नो मान्छे आयो नि तिनीहरूले आफ्नोसँग मान्छेसँग कुरा नखोलो भनेर दुनियाँ गरेन मलाई यस्तरी फसायो क्या यो चोर फट्दै हो हेर्नु सर मलाई त्यस्तो त्यस्तरी फसायो मलाई अब जस्तो तपाईँले भनेका कुराहरू सबै यथार्थ नभएमा भोलि त कानुनले तपाईँलाई उल्टो सजाय दिन्छ त्यो भोग्न तयार हुनुहुन्छ झुट बोल्दै हुनुहुन्छ भने झुट होइन मैले सत्य सत्य म भन्छु यो कपाली तमस त्यो उसले त्यो सरले गराइदियो हो मलाई को सरले कपाली तमस है के हो मलाई त्यो पढ्न सक्ने केही आउँदैन हेर्नु को सरले चाहिँ तपाईँलाई तमासु गराउनु त्यो सुमित्राले त्यसको नाम हो अलोक कार्की सुमित्राले फोन गरेर म त बुढा बिना उहाँलाई चिन्नुहुन्छ उहाँ कहाँ बस्नुहुन्छ फोन नम्बर पनि छ हेर्नुहोस् फोन नम्बर छुट्टै कुरा हो उहाँ कहाँ बस्नुहुन्छ प्रत्यक्ष देख्नु भएको छ मलाई त्यसले सर भनेर ब्याङ्कको हाकिम भनेर मलाई टेर्छाइदियो त्यसले अनि त्यहाँबाट 5 करोड पैसा निकाल्छु भनेर त्यसले त्यसरी सही गराएको छ हेर्नु सर हजुरहरूले पनि खबरदार हजुरहरूले कुरा राख्नुहोस् नभए सुमित्रालाई यहाँ ल्याउनुहोस् म
प्रत्यक्ष पुष्टि परे परोस मेरो ज्याने मेरो ज्याने गुम्याएपछि म मेरो आँसुले रित्यासपछि मेरो छोरा छोरीको लागि मात्र म बाँचे हो मैले पहिले नै पोजेटिभ हानुलाई मैले ठिक परिवार मेरो छोरी छ मेरो छोरी छ भनेर मैले मेरो छोरा छोरी छ म मरिवे अनि यत्रो पैसा कसले उठाउँछ मलाई फरमान बनाइदिए भन्दा भने कसैले फरमान बनाइदिए हेर्नु म त धेरै पीडनमा छु नि त मैले अहिले दिदै खोलेर भन्दा म त्योसम्म प्रत्यक्ष म अगाडि बसेर म कुरा गर्न सक्छु सुमित्रासँग यो ठगी नै हो मलाई यो ठगी नै हो सर हेर्नु मलाई त्यो ओलक कार्कीले सुमित्रा र ओलक कार्कीले 5 करोड बेङ्गबाट लोन आउँछ तिमी गतिलो के अरे तिमी गतिलो साँची भन्नु पऱ्यो भनेर मलाई सही गराएर लगाएको छ हेर्नु सर ए भनेपछि सुमित्राजीकोमा साँची बस्दिनु पर्यो होला 5 करोड लोन आउँछ मलाई त पठाउँदैन आउँदैन हेर्नु सर सुन्नुहोस् न के तपाईँका भनाइअनुसार के हुन् प्रश्न गर्नुहोस् त के भनेर चाहिँ साइन गरायो साँची मलाई नि 5 करोड लोन आउँछ अब त्यहाँ साँची कतिलो साँची भएन भनेर फोनमा पनि भनेको छ हेर्नु सर मलाई नि यस्तो यस्तो गरेर मलाई यस्तो किर्दे कागजमा सही गराएको छ मलाई 10 वटा जति सही गराएको छ हेर्नु मलाई यस्तो यस्तो मेरो पैसा मेरै पैसा मलाई नि साँची राखेर मलाई दुनियाँ मान्छेलाई कतिवटा छ कागज मलाई त्यस्तो गराएको छ टोटली कति पैसा चाहिँ दिइसक्नु भएको छ अहिलेसम्म मेरो त त्यसले अब अरूसँग टच नगर्नु भन्दाखेरि सबै हिस्ट्री म खोलेर भन्छु म सर मैले 1 रुपियाँ कसै खाएको छैन हेर्नु सर मैले पहिला मेरो पैसा नहुँदा मैले धानामा एउटा बच्चा हातमा गरेँ मैले ज्यादै कहाँ भनेर मेरो बुढा भाइले त्यतिखेर त्यतिलाई पहिलाको कुरा त्यतिखेर 60 कतितिर त्यतिखेर मैले धाडामा एउटा नानी वर्षेनीको छोरा छोरी एउटा नानी धाडा एउटा नानी मैले हातमा जेमिका भनेर मैले पाएँ भन्थे दुःख गर्दा मेरो बुढाले त्यत्रो पैसा कमाउनु भयो कमाएपछि मलाई यिनीहरूले मलाई यस्तो प्लान गरेर फसाए कि अवश्य एकदम तपाईँको पीडा एकदमै पीडा छ हामीले एकदमै यो पीडा यो कहाँ गएर मरु यहाँ म पीडा सुन भनेको थियो हजुरको सर हजुरको हमेसा बुढीले भने नसुन्ने नि मेरो पीडा मलाई यो बल्ल बल्ल मेरो श्रीमान आएर मैले बल्ल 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 2 करोडको चेक पाएँ मैले यो मैले कति वर्षसम्म रोएर कति भगवान्सँग प्रार्थना गरेन मलाई मैले वकिललाई पनि मैले कागजपत्र बनाइदिएँ भन्दाखेरि मलाई बनाइदिएनन् सबै सुमित्रापट्टि लगाएर मलाई यो चाहिँ 5 करोडको लोन आउँछ भनेर तिम्रो व्यवहार मिल्छ भनेर मलाई ठिसाएको छ सर हजुरहरूले सुनिदिनु होला मलाई मैले 1 रुपियाँ कसैको कहाँ छैन मैले पानीमा हालेको छैन म कति दिन रोएर बसेँ कति दिन अनि मलाई टचरै टचर मर मलाई मेरो कुरा कसैले नसुन्यो होइन नरोएर के गर्नु मैले पहिले बिदा सम्झिँदा मलाई भक्कान फुटेर आउँछ हेर्नु पुलिसले नलिदिने मैले कहाँ गएर ऊ गरेँ त्यो पनि नलिदिने अहिले 2 करोडको चेक दियो अर्काको नाममा तेरै नामको चेक दियो भन्दा पनि मेरो नाममा केही छैन नागरिकता पनि छैन चेक पनि छैन भने हेर्नु सर पहिला कुरा सुनेर मलाई एकदमै अहिले म केही भन्नु सक्दिनँ हेर्नु सर हजुरसँग भेटबाट मैले यति कुरा गुनासो गर्नु पाएँ अब एकदमै नरुनु एकदमै यो बुझ्नु होइन नरुनु प्लिज नरुनु म मैले पैसा एउटा केही खाएको छैन चिया पनि खाएको छैन केही गरेको छैन उनीहरूले बिरयानी गरेर गरे अब मलाई थाहा छैन भगवान् जानु म एकदमै बिरयानीमा छु हेर्नु नरुनु
Noruno, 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 तपाईलाई अन्याय भएको छ भनिरहनु भएको छ फेरि पनि सबै सम्पूर्ण दर्शकले पनि हेर्नु भएको छ यसको न्यायालयले पनि यसको विषयमा छानबिन गर्ला हैन न्यायालयबाट पनि थाहा होला तपाई एकदमै नरुनुस् ढुक्क हुनुस् नरुनुस् त म सुमित्रा कालीसँग फेस टु फेस कुरा गर्न तयार छु हेर्नुस् हैन एकदम कुरा गरौँला हामी सँगै तपाईलाई राखेर हामी कुरा गरौँला त्यसमलाई झुकी आयो भोलि दिन्छु पर्सि दिन्छु भन्यो तपाईका भनाइ त हामीले प्रष्टै सुन्यौ एकदम पीडा पनि भयो तपाई एकदम बोल्न सक्ने अवस्थामा हुनुहुन्न हामी सुमित्रा जी सँगै तपाईहरुलाई राखेर कुरा गरेर मात्र समाचार प्रसारण गर्ने छौ अहिले हजुर अहिले अब तपाईका कुरा राख्दा एकतर्फी होला ठीक छ हामी फेस गर्ने प्रयास गराउँछौ बरु मलाई मारुस त्यत्र त्यत्र मलाई कृत्य कारण नगराइदिनुस् हेर्नु भगवान साजी रहर म पनि छाती समातेर म बोल्छु म धर्म गराउँछु यार मलाई इनाले जाल खेल गरेर फसाकेको सर न नरुनु न प्लीज होइन सर मलाई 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 बोल्ने अवस्था छैन मलाई एकछिन न न उठ्नु म दिनकै पार्से दिएर थेरापी गर्छु सर होइन मेरो त्यही माथि एउटा किड्नी छ हेर्नु न गर्नु न मलाई इनाले मलाई पहिले मारिसक्थे मेरो भाग्य जानस् न कसरी कसरी मेरो छोरा छोरी छन् के तपाईलाई मार्ने पनि प्रयास भयो र माको सर मलाई कहाँ कहाँ कोइले चोवरमा छु भन्थ्यो पैसा रिएर बस्छु भन्थ्यो मलाई यो धेरै षड्यन्त्र गरेको छ हेर्नु सर म यो बार बोट्न चाहिँ बचेर म यति सम्म आए मेरो श्रीमानसम्म मेरो भए मेरो भगवानको आशीर्वाद भगवानले हेरे होला म भगवान पनि म मान्यता गर्छु हेर्नु भगवान माथि मलाई पुरा विश्वास छ मैले एक रुपियाँ खाएको होइन एक रुपियाँ खाए त्यहाँ मात्रै होइन हेर्नु मलाई पटक पटक एक्लै आइज भनेर मलाई मेन मलाई भगवान्ले हेरे होला हेर्नु सर मेरो यति बेला भएको छ मेरो तपाईँलाई पटक पटक कहाँ कहाँ बोलाउँथे मतलब मलाई पटक पटक कहिले नरे फान्न मलाई बोलायो दुईचोटि त्यहाँ साइन गर्नु बोलायो यिनीहरू अब को कसको के सोध पस्छ मैले न्याय पाउनु पर्यो मलाई कृत्य कागजमा मैले न्याय पाउनु पर्यो मैले एक रुपियाँ खाएको छैन मेरो पैसा उल्टै खाएको छ किनभने किन कृत्य कागजमा मलाई सही गराए मलाई मैले बा पटक पटक मैले वकिल राख्छु राखेर मैले कागज बनाउँछु भन्दा मलाई मलाई पटक पटक वकिल राखेर कागज बनाउनु भन्दाखेरि पर्दैन म छु तिम्रो म दिन म छु म पैसा दिन्छु भनेर मलाई कागज गर्नु पर्दैन किन कागज गर्नु पर्यो मैले त्यो पनि फेस गर्दा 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 यसले कागज कृत्य कागज बनाएँ होइन अनि त्यहाँ मलाई चाहिँ त्यो कृत्य कागज चाहिँ के भनेर बनाइयो त्यो दुई करोडको कारण मलाई मलाई दुई करोड दिनेमा दिनेमा मैले मलाई दिनेमा उसले लिनेमा मलाई ठिचाएछ मलाई पट्नु ल्याउनु आउँदैन कसरी थाहा भयो त्यस्तो कागज बनाएर अहिले यो आएपछि मात्रै थाहा भयो मलाई थाहा छैन को आएपछि यो कागज पत्र म चौकी बालको चौकीले फोन गर्दा मात्रै थाहा भएको मलाई भनेपछि तपाईँबाट पैसा लिनु छ भनेर बालकोट चौकीमा चाहिँ उजुरी गर्नुभएको रहेछ उजुरी गयो सर जसरी चन्द्रमा झुल्क्या छ जसरी सूर्यमा झुल्क्या छ म साँची राखेर म कुरा गर्छु फेसको फेस कुरा गर्छु हेर्नु सर अनि त्यो कागज बनाउने बेला के भनेर बनाइयो त तपाईँ कागज दुई पक्ष गरेर हो कि त्यो कागज बनाउने हो कि उडाई मात्रै राखेर कागज बनाउने हेर्नु म पति पनि बनाइदिएको थाहा छैन सर यसले कृत्य कागजमा मलाई ठस त सही गराऊ हेर्नु यसको पैसा पनि एक थाहा छैन यो कुन ठाउँमा के गरेँ त्यो मैले सही गरेँ चाहिँ त्यो के जति सर ब्याङ्कको हाकिम भनेर मैले त्यतिखेरै सही गरेँ हो त्यो मलाई कुन कागज हो ओलक कार्कीले कुन कागज हो के कागज मलाई पट्नु आउँदैन हेर्नु सर म गाउँमा दुर्गम क्षेत्रमा हुर्क्या हेर्नु मलाई केही आउँदैन हेर्नुहोस् अनि नि यसले नि 5 करोडको लोन आउँछ भने सुमित्रा कार्कीले पटक पटक फोन गरेर तिम्रो व्यवहार मिल्छ भनेर मलाई सही गराऊ त्यो कागजमा त्यो कागज गरेर लिएर मलाई
के सालेर हेर्नु सर मलाई के आउँदैन हेर्नु पहिलेको कुरा सम्झनु मलाई मनि मलाई चाहिँ व्यवहार मिल्छ आउनु कागी मलाई सबै कागी मलाई किन मन्नु मलाई किन त्यस्तो गरेर साइन लाउनु थियो र मलाई त्यो सरले मलाई फसाओ हेर्नु सर यो वाला कार्यक्रम मलाई जरिबुटिया नहेर सही गरा बोला बोलाएर सुमित्राले पटक पटक भुल गरे तिम्रो कागज तिम्रो पैसा व्यवहार मिल्छ हो गर्दिन साँची राख्छु राखेर सही गर्नु पर्यो भनेर मलाई पटक पटक मेरो बुढा र छोरा लाई नसरी आएछ नि यसले के भन्यो के कारणले यस्तो गरे मलाई फसाउला हो हेर्नु सर हजुर सब हेर भनौँ मैले पहिले देखेको गुनासो मलाई भन्नु सक्दिनँ म मैले यति बोल्नु पाएँ त्यसैमा मलाई गर्व छ पुलिस प्रशासनले पनि मेरो मैले एक रुपियाँ नखाएकोमा मलाई त्यस्तो त्यस्तो कान्ड लगाउँछन् भने त्यस्तो त्यस्तो गिद्धे सुन्छन् भने मलाई मलाई मेरो मलाई सम्मान साध्य छैन म बोल्नै सक्दिनँ मलाई यसले दोस्रोमा सही गर्न लाग्छ सर हेर्नु पानी पिउनु अब भयो न हो गर्नु पानी पिउनुहोस् प्लिज म त्यसलाई फेसको फेस गरेर म कुरा गर्छु ल पानी पिउनुहोस् त ल हस् हस् हुन्छ ल हुन्छ एकदम ल उठ्नु त उठाउनु त उठाउनु एकदम गाह्रो भयो उठाउनु त उठाउनु नगर्नु नगर्नु उठ्नु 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 त उठ्नु नसोच नसोच सबै कुरो हाम्रो पुलिस हुनुहुन्छ तपाईँलाई 3 करोड नेपालीले हेरिरहनु भएको छ तपाईँको पीडा प्रष्टै हामीले राखेका छौँ तपाईँले भनाइअनुसार होइन हामी ती सुमित्राजीसँग पनि कुराकानी गर्छौँ तपाईँले फेस गर्छु भन्नुभएको छ तपाईँलाई उल्टो तपाईँलाई चाहिँ आरोप लगाइयो तपाईँसँग उल्टो पैसा लिनु छ भनेर चाहिँ तपाईँलाई फसाइयो भनिरहनु भएको छ ठाउँ ठाउँमा उजुरी पनि गर्नुभएको छ भन्नुभयो होइन तपाईँका भनाइअनुसार जस्तो तपाईँले भन्नुभयो कि ब्याङ्कबाट लोन निकाल्दैछु म त साँची बस्दिएँ भनेर चाहिँ ब्याङ्कका हाकिम बनेर आएका व्यक्ति के नाम भन्नुभयो आलोक कार्कीले चाहिँ साइन गराउनु भयो भन्नुभयो यो विषयमा पक्कै पनि सुन्नु न सरको कुरा काटे जस्तो भयो त्यसको नाम मलाई केही थाहा छैन मलाई थाहा छ पछि एममा खोल्दाखेरि आलोक कार्की भनेर आयो फोटो हेर्नुभयो फोटो त्यसको फोटो राखेको तपाईँ चिन्नुहुन्छ फुल नम्बर रहेछ होइन अनुहार चिन्नुहुन्छ मैले पनि चिन्छु सर त्यसमा चाहिँ अवश्य पनि एकदमै यहाँका गुनासो प्रष्टै हामीले राखिसकेका छौँ यत्रो वर्षसम्म भेट भएको थिएन यत्रो वर्ष समेत भएन मलाई यस्तै गरे दबाबमा राखेँ मेरो श्रीमान नाम हो मलाई त्यो सर आएर म किरेपुत्री बसे बेला मेरो बुढो किरेपुत्री भन्नुभएको थियो पशुपतिमा पोहोर पनि मलाई भेट्न आयो बाहिर निक्ल काकी बाहिर निक्ल भन्यो है अनि श्रीमान किरेपुत्री म अब चौबन्दी चोला ढोटी ढोटी त्यो सरलाई लिएर आएछ सर उहाँ को मान्छे भन्दाखेरि मेरो ब्याङ्कको मान्छे ब्याङ्कमा काम गर्ने मान्छे म अलग्गै बसेँ मलाई त्यतिखेर कसैले छोड्नु मिल्थेन नि मेरो ससुरा काम थिए अनि यसले पैसा ल्याइदिन्छ है भने मेरो बुढा आउनुभन्दा पहिले नै व्यवहार मिलाउँछ है भन्ने थियो मलाई वर्षौँ वर्षौँदेखि ढाँट्यो होइन मलाई ढाँट्यो यसलाई यो राइनी सोझो छ बोल्नु सक्दैन भनेर मलाई वर्षौँ वर्षौँ मेरो बुढा आउने बेला भयो मलाई के कागर गर्ने भन्दा तिमीलाई किन कागर गर्नु परेर
Mamboli bebar minas, warsi bebar minas. Last mar, ini malah saya bandai. Allah kaki pada rasulah nambah, malah kiri pada nambah. Bandai kiri. Orang-orang garis itu lihat nampunya ada malah. Pada rasulah, malah pada rasulah ini ya. Malah itu pada lihat nampunya. Saya kan malah itu pura nama lihat nampunya sah. Mana istilah lagi mau kosari? Ni apa ni main? Malah aku mah cara ane rayun lepas pasaku. An 5 koror loan angsa ane malah sulit terkari kira barang-bar phone garae na. Soi garae kagak sahur bolai dino. Boli unsa paisa. Phone mai ernus rekod. Phone garae mai ernus. Garae gol ti sani sorry. Malah jadi tangga lawyer. Ada ikat gigi klam. Ini kah barang saya paisa liar malah dini rayasa. Nokkali bapak paisa liar dini wajib malah bapak pasau ni rasan ta. Mira bagi le mau itu ni, mira siri masa mau berdua pun pay, mana sah? Iti guna serahnya pay, ada semua.